जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 8 बजेदेखि 8:30सम्म स्थानीय सरकारी कार्यक्रममा तपाईँहरूको माझमा प्रस्तुत हुने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ उच्च शिक्षा परिषद कोलपुर शाखाका प्रमुख भगवान प्रसाद पौडेलजी। म उहाँलाई अब यो 11 र 12 को परीक्षा कसरी हुँदैछ र यसको व्यवस्थापनको पाठहरू के छ, बाँके र बर्दियाको लागि के कस्तो अवस्था छ र शिक्षा केन्द्रहरू कसरी व्यवस्थापन हुँदैछ त्यो विषयमा सन्दर्भ राखेर उहाँलाई कुराकानी गर्नेछौँ। त्यसै क्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँलाई धन्यवाद। सर चाहिँ बाँके बसेको कति वर्ष भयो? बाँके बसेको ठिक्क आज 1 वर्ष पुगेको छ। आजभन्दा ठ्याक्कै 1 वर्ष पहिला कार्तिकको 25 गते म राष्ट्रिय परीक्षा बोर्ड कोहलपुर हाजिर भएको थिएँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट। आज 1 वर्ष पुरा भएको छ। अनि अब चाहिँ 11 र 12 को परीक्षा पनि आइसक्यो। हजुर, के छ तयारी तपाईँहरूको? 11 र 12 को परीक्षा कोभिड-19 को कारणले लामो समयसम्म अवरुद्ध भएको थियो। अब त्यसलाई ढिलै भए पनि नेपाल सरकारले सैद्धान्तिक सहमति दिइसकेपछि राष्ट्रिय परीक्षा बोर्डले निकास दिने तयारी गरेको छ र अहिले हाम्रो बाँके र बर्दिया यो कार्यालयले राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय कोहलपुरले बाँके र बर्दिया 2टा जिल्ला हेर्छ। 2टा जिल्लाका सबै परीक्षा केन्द्रहरूमा अहिले कोभिडको कारणले सबै विद्यालयहरूमा परीक्षा केन्द्र कायम गरिएको छ। 12 सञ्चालन भएका सम्पूर्ण विद्यालयहरूमा ती विद्यालयहरूमा सबै विद्यालयमा उत्तर पुस्तिका पुर्याउने काम चाहिँ सम्पन्न भइसकेको छ। अनि यसको के भइरहेछ यो परीक्षा केन्द्रहरू के कति छ बाँके र बर्दियामा? हजुर, अनि पहिलाको बेला चाहिँ फरक थियो, अहिलेको बेला फरक छ। हजुर, कोभिडको बेला प्राय विद्यालयहरू बन्द गरिएकै छ, सरकारले बन्द नै रहनुपर्छ भन्ने राखिरहेछ, उता पेप्सनले खोल्नुपर्छ भन्छ हैन। हजुर, हजुर। तर अब त्यसै बिचमा चाहिँ 11 र 12 को परीक्षा लिने सरकारले तयारी गरेको छ। त्यो तयारी के कस्तो छ बाँके जिल्लामा र परीक्षा केन्द्रहरू कतिवटा छ? अब बाँके जिल्ला र बाँके र बर्दियामा गरेर अहिले जति 11 र 12 कक्षा सञ्चालन भएका छन् तीमध्ये 12 अहिले 11 को परीक्षा विद्यालय स्वयंले लिने व्यवस्था गरेको छ। 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले लिने गरेको हुनाले 12 को परीक्षा अहिले 95 विद्यालयहरूमा बाँके र बर्दियामा गरी 95 विद्यालयहरूमा परीक्षा केन्द्रहरू कायम गरिएको छ। अथवा अर्को शब्दमा भन्दा जुन विद्यालयमा कक्षा 12 सञ्चालन भएको छ त्यो विद्यालयमा अटोमेटिकल्ली परीक्षा केन्द्र कायम गरिएको छ। अनि विद्यार्थीहरूलाई कति राख्ने के छ त्यहाँ व्यवस्थापनका स्वास्थ्य मानदण्डहरू के अपनाउने योजनाहरू छ तपाईँको? के छ अभियान? अब एक कक्षा 11 र कक्षा 12 को परीक्षा व्यवस्थापनको लागि राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले कक्षा 11 परीक्षा सञ्चालन सम्बन्धी कार्यविधि र कक्षा 12 को लागि परीक्षा सञ्चालन कार्यविधि पब्लिस गरिसकेको छ। त्यो वेबसाइटमा राखेको छ र त्यसलाई हामीले सम्पूर्ण विद्यालयहरूमा पठाउने काम उहाँहरूको इमेल आइडी लिएर उहाँहरूको इमेलमा पठाउने काम गरेका छौँ र उहाँहरूले त्यहाँबाट डाउनलोड गरेर पनि हेरिसक्नु अध्ययन गरिसकेको अवस्था छ। र अब अर्को कुरो के छ भन्दा यसमा परीक्षा सञ्चालन कक्षा 12 को परीक्षा कक्षा 11 को परीक्षा चाहिँ विद्यालय स्वयंले नै सञ्चालन गर्ने प्रावधान रहेको छ र त्यसको उत्तर पुस्तिका परीक्षण, प्रश्नपत्र निर्माण अनि र ग्रेड सिट उनीहरूलाई बच्चाहरूलाई ग्रेड सिट दिने काम सम्बन्धित विद्यालयले गर्दछ र कक्षा 11 को आंशिक तर्फका विद्यार्थीहरूको र कक्षा 12 को नियमित र कक्षा 12 का आंशिक विद्यार्थीहरूको परीक्षा चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा उनीहरूले कक्षा 11 को हकमा चाहिँ त प्रश्नपत्र उहाँहरूले निकाल्नुहुन्छ, सम्बन्धित विद्यालयको विषय शिक्षकहरूले निकाल्नुहुन्छ। त्यो निकालिसकेपछि परीक्षा सञ्चालन हुन्छ, उहाँहरूले सञ्चालन गर्नुहुन्छ र त्यसलाई उत्तर पुस्तिका परीक्षण गरेर सम्परीक्षणको लागि हामी कहाँ पठाउनुहुन्छ कक्षा 11 को हकमा। कक्षा 12 को लागि
नियमित र आंशिकको परीक्षाको लागि हामीले प्रश्नपत्रहरू पठाउँछौँ। त्यो प्रश्नपत्रमा उहाँहरूले त्यो प्रश्नपत्र वितरण गरेर त्यसको आधारमा परीक्षा सञ्चालन गर्नुहुन्छ र परीक्षा सञ्चालन गरिसकेपछि उत्तर पुस्तिका त्यही विद्यालयको विषय शिक्षकले जाँच्नुहुन्छ। हामी कहाँ आउँदैन परीक्षणको लागि, उहाँहरूले परीक्षण गर्नुहुन्छ र सम्परीक्षणको लागि मार्क स्लिपसहित हामी कहाँ पठाउनुहुन्छ। अनि अब अर्को कुरो सरले भन्नुभएको थियो, अर्को व्यवस्थापन सम्बन्धी पाटोमा, व्यवस्थापनको पाटोमा अहिले राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को विद्यार्थी मूल्याङ्कन, परीक्षा सञ्चालन, व्यवस्थापन, अभिलेखीकरण र प्रमाणीकरण सम्बन्धी कार्यविधि 2077 पास गरेको छ, त्यो पब्लिस गरेको छ। त्यसको परिधिभित्र रहेर कक्षा 12 को परीक्षा सञ्चालन गर्नुपर्ने हुन्छ, सम्बन्धित विद्यालयहरूले परीक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यो भित्रका मेजर पार्टहरू के छन् भन्दाखेरि अहिले कोभिड-19 को कारण महामारी विश्वव्यापी रूपमा फैलिएको हुनाले त्यसबाट विद्यार्थीहरू थप सङ्क्रमित नहुन् भन्नको लागि प्रत्येक विद्यालयमा सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर हेल्थ डेस्क स्थापना गर्ने, नम्बर 1। दोस्रो पाटोमा विद्यार्थीहरूलाई भौतिक दूरी कायम गरेर मात्र परीक्षा हलमा राख्ने, एटलिस्ट 2 मिटरको डिस्टेन्स कायम गर्ने, भौतिक दूरी कायम गर्ने। तेस्रो कुरोमा बच्चालाई कुनै पनि परीक्षा हलमा म्याक्सिमम 20 जना भन्दा परीक्षार्थी कुनै पनि परीक्षा हलमा नराख्ने। चौथो कुरो मास्क, सेनिटाइजरको आवश्यक प्रबन्ध मिलाउने, त्यो मिलाएर मात्रै परीक्षा सञ्चालन गर्ने भनेर त्यो कार्यविधिमा नि भनेको छ। हामीले उहाँहरूलाई विद्यालयहरूलाई त्यो सर्कुलर पनि गरेका छौँ। अनि यो स्वास्थ्यका जुन कुरा भन्नुभयो तपाईँले, हेल्थ डेस्कका कुराहरू, हजुर, यसको मानदण्डहरू जस्तो स्थानीय तहले अहिले स्थानीय तहहरू छ, हजुर हजुर, स्थानीय तहहरूसँग तपाईँहरूको सहकार कुन ढङ्गले भइरहेको छ? अब स्थानीय तहहरूसँग हामीले सहकार्य, स्थानीय तहको शिक्षा शाखालाई त हामीले अनुरोध गरेका छौँ। हाम्रो एप्रोच भनेको शिक्षा शाखासँग हुन्छ, स्वास्थ्य शाखातिर नहुने भएको हुनाले सम्बन्धित जति स्थानीय तह छन् यो बाँके र बर्दियामा, त्यहाँका स्थानीय तहहरूमा त्यो हामीले भनिरहेको नि अवस्था हो। र त्यस सन्दर्भमा नेपाल सरकारले पास गरेर कार्यविधि पठाइसकेपछिमा त्यो सङ्घीय सरकारले जुन कार्यविधि पास गरेको छ त्यो कार्यान्वयन गर्नु, त्यसलाई अवलम्बन गर्नु त सबैको स्थानीय तहको पनि जिम्मेवारी हो जस्तो लाग्छ। र हाम्रो पाटो भनेको अहिले अरू त्यसमा सहजीकरण मात्रै गर्ने, त्यो स्वास्थ्यका मापदण्डहरू पुरा गर्नको लागि अथवा स्पेसल्ली भन्नुहुन्छ भने हेल्थ डेस्क स्थापना गर्नको लागि हामीले सहजीकरण गर्ने हो, स्थानीय तहहरूले इनिसिएसन लिने हो। र बाँकीको पार्टमा शान्तिपूर्ण तवरले एकदम कोभिड फ्री हुने हिसाब किताबले हामीले परीक्षा सञ्चालन गर्ने हाम्रो त्यो दायित्व। तपाईँको सहकार हुन्छ कि हुँदैन? हुन्छ, के जरुर हुन्छ, नहुने त कुरै भएन, भएको छ। अनि कुन ढङ्गले भइरहेको छ? हामीले हाम्रो यो जुन स्थानीय तहमा शिक्षा शाखाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ। अब परीक्षा 9 गतेबाट हुन गइरहेको छ, त्यो परीक्षामा जस्तो यो स्थानीय तहहरूमा विद्यालयहरू छ, हजुर, त्यो विद्यालयहरूको अनुगमन कसरी हुने, त्यहाँ मापदण्डहरू कसरी बनाइने, अब यस्तो छ त्यसको अनि त्यसको अनुगमन हुँदा अब त्यसको दायराहरू के बनाउनु भएको छ तपाईँहरूले? हजुर, यसको वास्तविकता जुन तपाईँले बनाउनु भएको छ त्यसलाई कार्यान्वयन भएको छ कि छैन, सरकारले निर्देशन जारी गरेको छ, हुन्छ कि हुँदैन भन्ने किसिमको कुरा अनुगमनको बाटाहरू कसरी हुन्छ तपाईँ? यस्तो छ, हामीले अरू अनुगमनको पाटोमा त स्थानीय तहहरू नै जिम्मेवार छन्, कानुनले नै उहाँहरूलाई सबै जिम्मेवारी दिएको छ। कक्षा 12 सम्मको अनुगमन गर्ने, सम्बन्धन दिने, अनुदान दिने, छात्रवृत्तिको रकम उपलब्ध गराउने त्यो उहाँहरू स्थानीय तहको नै हो। हाम्रो पाटो मात्र के हो भन्दाखेरि हामीले परीक्षा सञ्चालन गर्ने, 12 को परीक्षा सञ्चालन गर्ने र त्यसलाई सर्टिफिकेसन गर्ने पाटो भएको हुनाले त्यो 12 को परीक्षा अनुगमनको सन्दर्भमा हाम्रो दुईटै जिल्लामा समन्वय समिति छ, प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा। त्यो समन्वय समितिको मिटिङ अस्ति पनि हामीले राख्यौँ, 2 दिन अगाडि पनि राख्यौँ। त्यो समन्वय समितिको मिटिङले के भन्यो, के निर्देश गरेको छ भन्दा बाँके जिल्लाको लागि बाँकेको समन्वय समितिले सबै विद्यालयहरूमा शान्तिपूर्ण तवरले
कोभिडको लागि स्वास्थ्यका मापदण्डहरू पुरा हुने गरी परीक्षा सञ्चालन गर्न लगाउने निर्णय गरेको छ र अब यसको बैठक फेरि 5-6 गते हामी उसको परीक्षाको पूर्व सन्ध्यामा पनि अर्को बैठक पनि गर्छौँ हामीले निरीक्षणको क्रममा कसरी गर्ने कसरी अनुगमन गर्ने शान्ति सुरक्षाका कहीँ अब्स्ट्याकलहरू आए भने त्यसमा कसरी त्यसलाई ट्याकल गर्ने भन्ने सन्दर्भमा समन्वय समितिमा गर्छौँ र यहाँले भने चाहिँ अनुगमनको पाटोमा हामी परीक्षाको अनुगमनमा चाहिँ हामी केन्द्रित हुन्छौँ समग्र अनुगमनको पाटोको हकमा चाहिँ सम्बन्धित स्थानीय पालिकाहरू नै उहाँहरूलाई नै कानुनले जिम्मेवार बनाएको छ तर उहाँहरूले भोलि भूमिका नखेलिदियो भने अनि कसरी हुन्छ विगत दिनदेखि त त्यो घटनाहरू पनि सुनिने गरेको छ कि समय नै हुँदैन कतिपय पालिकाहरूमा त्यो अवस्था पनि छ कतिपय पालिकाहरू गर्दै पनि छ यो बेला एकदम पिकअप आवर हो होइन बच्चाहरूको भविष्यको पनि एउटा कुरा छ एकातिर अर्कोतिर चाहिँ सुरक्षा मापदण्डको कुराहरू छ मान्छेको जीवनसँग जोडिएको पनि कुरा छ अब कोभिडको बेला चाहिँ तपाईँहरूको पेपर इक्जाम हुँदैछ इक्जाम हुँदाखेरि सरकारले बनाएको मापदण्डहरू अनुगमन कसरी हुने त्यसको व्यवस्थापन कसले हेरिदिने भोलि हेरिदिएन भने को जिम्मेवार हुन्छ यस्तो छ परीक्षाको सन्दर्भमा परीक्षाको व्यवस्थापनको सन्दर्भमा सम्बन्धित हजुर चाहिँ परीक्षा नियन्त्रण कार्यालयको प्रमुखको नाताले तपाईँले बाँके र बर्दियाको हकमा स्थानीय तहहरूसँग कुन ढङ्गले कुरा भइरहेको छ यस्तो छ हामीले स्थानीय गरिदिएन भने त कसैको भविष्यमा समस्या आयो भने कोभिडको बेला छ 20 जना तपाईँले एउटा कोठामा 20 जना म्याक्सिमम मिनिमम राख्नुपर्छ भन्ने चाहिँ एउटा तपाईँहरूको स्ट्यान्डिङ छ अब त्यस मापदण्ड बाहिर गएर कसैले बसाइदियो भने तपाईँको अनुगमन गर्ने निकाय नै बसाउने भएपछि त्यो कसरी हुने यस्तो छ यसमा निश्चय नै यहाँले भनेको कुरो त्यो सन्दर्भमा हामी एकदम सचेत हुनुपर्छ त्यस्तो हुन दिन हुँदैन त्यसमा हामी सचेत पनि छौँ र अनुगमनको पाटोमा यहाँले राखेको कुरोमा मैले के भन्न चाहेँ भने अनुगमन परीक्षाको अनुगमन हामी गर्छौँ परीक्षाको अनुगमन सन्दर्भमा स्थानीय तहको सहकार्य र सहयोग नितान्त आवश्यक छ त्यो नभई हुँदैन त्यसमा हामीले अनुरोध गर्ने हो हामीले समन्वय समितिको मिटिङ अनुसार हामीले सम्बन्धित स्थानीय तहहरूलाई यसरी कक्षा 12 को परीक्षा 9 गतेबाट मङ्सिर 9 गतेबाट सञ्चालन हुन गइरहेको छ त्यसमा आवश्यक स्वास्थ्यका मापदण्डहरू पुरा गर्नको लागि र अन्य आवश्यक सहयोग गरिदिनु हुन भनेर हामीले अनुरोध गर्छौँ यता राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट अर्को अनुगमनको पाटो परीक्षा अनुगमन कक्षा कोठाभित्रै गएर अनुगमनको पाटोमा समन्वय समिति सिडिओ साहबको अध्यक्षता भएको समन्वय समितिले निर्देश गरे अनुसार हामी अनुगमनमा कर्मचारीहरू र अन्य मेन पावरहरू खटाउँछौँ दोस्रो पाटो तेस्रो पाटोमा हामीले त्यो अनुगमनको लागि अहिले सबै केन्द्रहरूमा सम्बन्धित विद्यालयको प्राचार्य नै केन्द्राध्यक्ष हुने प्रावधान छ अरु बाहिरबाट केन्द्राध्यक्ष हामी ल्याउँदैनौँ जुन विद्यालयमा परीक्षा हुनेछ अहिले जस्तै 95 विद्यालय भयो भने ती 95 विद्यालयमा जो प्राचार्य हुनुहुन्छ उहाँहरू नै केन्द्राध्यक्ष हुनुहुन्छ र अनि त्यही भित्रको नै इन्भिजिलेटर अथवा गार्ड पनि त्यही भित्रको हुनुहुन्छ त्यसले गर्दाखेरि यहाँ एक अर्थमा भन्दा त बच्चा पनि बाहिरको नहुने केन्द्राध्यक्ष पनि त्यहीको हुने गार्ड पनि त्यहीको हुने सबै म्यानेजमेन्ट त्यहीको हुँदाखेरि यहाँ त्यस्तो पहिला चाहिँ सुरक्षा चुनौती लगायत अन्य चुनौतीहरू नआउलान् भन्ने हाम्रो एजम्सन छ तैपनि आएछन् भने त्यो आउन सक्छन् भन्ने त्यस्ता थ्रेटहरूलाई हामीले समन्वय समितिको मिटिङमा 6-7 गते हुने समन्वय समितिको मिटिङमा राखेर ती कहाँ आउन सक्छन् के हुन सक्छन् तिनीहरूलाई पहिचान गरेर तिनीहरूलाई पोइन्ट आउट गरेर त्यसलाई निराकरण गर्नको लागि हामी थप कदमहरू चाल्छौँ अनि जस्तो बच्चाहरूले अब पढ्न पाएछन् अभिभावकहरूले गुनासो गर्दैछ अभिभावकको यो प्रश्न हो तपाईँहरूलाई कि बच्चाहरू पढेछन् पेपर कसरी आउला अभिभावकको चिन्ता हुने स्वाभाविक विषय भएको तर सरकारको एउटा जिम्मेवारी नागरिकप्रति त्यो एउटा विषय भएको अब यो दुईटै विषय एकदम महत्त्वपूर्ण विषयहरू हो अभिभावकको विषय के हो भने बच्चालाई मेरो पेपर कसरी दिन जाला विद्यालयमा पढ्न गएको छैन अनि कसरी होला बच्चा र विद्यार्थीलाई पनि केही समस्या छ भने कति पेपर कस्तो आउला हैन मैले सल्भ गर्छु कि सक्दैन एउटा होला अर्को फेरि विद्यालयहरूले अभिभावकसँग कतिपय विद्यालयहरूले अभिभावकसँग प्रवेश पत्रहरू लिने बेला या त्यहाँ ओर्दोर कन्ट्याक्ट भइरहेछ त्यहाँ चाहिँ पैसा माग्ने गरिएको छ हैन केही समयको लागि कतिपय ठाउँमा होइन तिमीले त
सबै डकुमेन्ट हामी दिनौँ, तिमीलाई पेपर यहीँबाट दिएपछि भोलिको दिनमा एडमिसन पनि यहीँ गर्नुपर्छ भन्ने किसिमको पनि कुरा हुन्छ कि। हजुर हजुर। अनि यो विषयमा तपाईँहरूको के छ? अब यहाँले राखेका मलाई लाग्छ 3वटा प्रश्नहरू आए जस्तो लाग्छ मैले। पहिलो प्रश्न, बच्चाहरूले पढ्न पाएका छैनन्, परीक्षा कसरी दिने भन्ने बच्चाहरूको सन्दर्भमा उनीहरू अन्योलमा छन् भन्ने यहाँले प्रश्न गर्नुभयो। त्यस सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि अहिले कक्षा 11 र कक्षा 12 को परीक्षामा नियमित तर्फका, एक्जामटेड नभनौँ, एक्जामटेड त जहिले पनि दिनै पर्यो, नियमित तर्फका परीक्षार्थीहरूको सबैको करिकुलम सिद्धिसकेको अवस्था थियो, पढाइ सिद्धिसकेको, मात्र परीक्षाको लागि मात्रै उहाँहरू वेट गरिराख्नु भएको थियो। ग्याप भयो त होइन, 1 महिना उहाँहरू परीक्षाको लागि वेट गर्नुभएको थियो। हो, त्यो परीक्षामा जुन उहाँहरूले प्रतीक्षा गर्नुभएको थियो, त्यो प्रतीक्षा गरिरहेकै बिचमा कोभिड-19 आयो र नेपाल देशै लकडाउनभित्र गयो। त्यसले गर्दा निश्चय नै बालबालिकाहरूमा, भाइ बहिनीहरूमा समस्या परेको छ। उहाँहरूको यो 6-7 महिनाको ग्यापमा उहाँहरूले पहिला पढेको पनि बिर्सिनु भएको हुन सक्नुहुन्छ। त्यो समस्या त्यो हामीले पनि रियलाइज गरेको। तर त्यो बिर्सिनुहुन्छ भने पनि अब उहाँहरूलाई र अभिभावकहरूलाई कति समयसम्म अनिर्णयको बन्दी बनाउने, राज्यलाई कहिलेसम्म रोकिराख्ने। त्यसले गर्दा परीक्षा लिनुपर्छ। अब हामी कोभिडको बिचमा पनि बाँच्न सिक्नुपर्छ। कोभिडबाट बच्दै, कोभिडबाट अलिकति सतर्क रहँदै परीक्षा लिनुपर्छ भन्ने हिसाब किताबले परीक्षा सञ्चालन सुरु गर्न थालिएको हो। र यस सन्दर्भमा अर्को कुरो, हजुरले भन्नुभयो भाइ बहिनीहरूलाई त्यो अलिकति अन्योलको अवस्था छ। पहिला 100 मार्क्सको थियो अथवा 75 पूर्णाङ्कको थियो, 100 पूर्णाङ्कको थियो भने अब क्वेसन कस्तो आउने, के हुने भन्ने सन्दर्भमा अलिकति त्यो मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। त्यस सन्दर्भमा अहिले राष्ट्रिय परीक्षा बोर्डले नमुना प्रश्नपत्रहरू अब आउने यो अबको 9 गतेबाट हुने परीक्षामा आउने प्रश्नपत्रहरू, नमुना प्रश्नपत्रहरू तयार गरेको छ। त्यो हामीले सम्पूर्ण विद्यालयमा पठाइसकेको अवस्था हो। कतिको अङ्कको आउँछ अहिले? अब यस्तो छ, एउटा 100 पूर्णाङ्कको विषय छ भने, मान्नुहोस् एकछिन, 100 पूर्णाङ्कको नेपाली विषय छ भने 100 पूर्णाङ्कमध्ये 40 पूर्णाङ्क कक्षा 11 को उहाँहरूले प्राप्त गर्नुभएको सेक्युर्ड मार्क्सबाट, जति 11 कक्षामा प्राप्त गर्नुभएको छ त्यसबाट आउँछ 40% अङ्क। 40% अङ्क अब 9 गतेबाट हुने परीक्षाबाट आउँछ। 40% को लागि मात्रै प्रश्नपत्रहरू आउँछन्। त्यो स्याम्पल क्वेसनहरू हामीले सबै विद्यालयमा पठाएको अवस्था हो। यो उहाँहरूको इमेल आइडी लिएर, विद्यालयहरूको इमेल ठेगाना लिएर सबै विद्यालयमा पुगेको छ। यदि कसैले हजुरहरूसँग आएर मिडियामा पुगेको छैन भन्नुभयो भने उहाँहरूले आफ्नो त्यो उनै खोल्नु भएको छैन, मेल खोल्नु भएको छैन, मेल चेक गर्नु भएको छैन। त्यो गर्न मैले यहाँहरूको मिडिया मार्फत म त्यो अनुरोध गरेँ। र अनि अर्को 20% चाहिँ भाइ बहिनीहरूको उपस्थिति, हाजिरी लगायतका अन्य विद्यालयभित्र गर्ने आन्तरिक क्रियाकलाप, गृह कार्य होला, इन्टरनल इक्जामहरू होलान्, त्यसबाट 20% गरेर 100% को 40-100 गरेर 100 पूर्णाङ्क पुग्छ। त्यसो भए बच्चाहरू चाहिँ यसपालि फेल हुने अवस्था छैन। तर लामो ग्याप भयो त। हजुर, बच्चाहरूको लामो पढाइमा त ग्याप भयो। लकडाउन भइसकेपछि 6-7 महिना लकडाउन भइसक्यो, देश अस्तव्यस्त भइसक्यो कोभिडको कारणले। विश्व नै अस्तव्यस्त छ भने त हाम्रो देश पनि त्यसमा प्रभावित भयो। अब त्यसमा पनि अब बच्चाहरूले यत्रो लङ टाइमसम्म विद्यालय नै गएन, किताबै नपढे होलान् होइन, कतिपय त प्र्याक्टिसमै नै भयो होला। अनि पेपर दिँदाखेरि उनीहरूलाई अप्ठ्यारो हुन्छ त होइन? सरकारले पनि, नेपाल सरकारले पनि 1 वर्षसम्म पढिसकेको बच्चा, अध्ययन गरेको बच्चा जसमा अभिभावकको लगानी हुन्छ, बच्चा स्वयंको लगानी हुन्छ, समय, पैसा सबैको लगानी भइसकेको हुन्छ, त्यसमा राज्यको पनि लगानी मिसिएको हुन्छ, राज्यको पनि लगानी हुन्छ। त्यो लगानी बालुवामा पानी होस् भनेर कुनै पनि सरकारले चाहँदैन र नेपाल सरकारले त्यो चाहेको पनि छैन, राष्ट्रिय परीक्षा बोर्डले पनि चाहेको छैन। त्यसले गर्दा बच्चा अनुत्तीर्ण हुन् भनेर हामीले त्यो कहिले कदापि सोध्दैनौँ, त्यो सोच्न पनि हुँदैन। र सकेसम्म बच्चा बढी उत्तीर्ण हुन् भन्ने हामीले नि सोचेका हुन्छौँ। तर बढी उत्तीर्ण हुन् भन्दाखेरि उसमा हुनुपर्ने ज्ञान, सिप,
अभिवृद्धि सबै त्यो लेभलले मागेका त पुरा हुनु पर्यो नि त। हो त्यो हुने हिसाब किताबले र भाइ बहिनीहरूलाई सहज अहिले जुन यो कोभिडको कारणले अवस्था अस्तव्यस्त छ र विद्यालयहरूको अनि म त्यसैलाई एड्रेस गर्न खोजेँ यहाँकै प्रश्नलाई। अनि त्यो भएको हुनाले भाइ बहिनीहरूलाई त्यो यो कोभिडको अस्तव्यस्तताको बीच पनि भाइ बहिनीहरूलाई सहज हुने हिसाब किताबले प्रश्नपत्र पहिलाको जुन लामो थियो त्यसलाई कन्डेन्स गरेर त्यसलाई छोटो बनाएर निकालिएको छ र त्यो के भएको छ भन्दाखेरि त्यस्ता नमुना प्रश्नपत्रहरू विद्यालयमा गएका छन्। र अर्को कुरो भाइ बहिनीहरूलाई के छ भन्दाखेरि 11को मार्क्स 40% र आन्तरिक 20% भन्ने बित्तिकै यदि 11मा राम्रो गरेको कुनै बच्चा छ भनेदेखि त्यसले 40% अङ्क त्यहाँबाट पायो, 20% अङ्क उसको त्यहीँ विद्यालयभित्रको एक्टिभिटिजको पायो भनेपछि 60% अङ्क त अटोमेटिकली विद्यालयभित्रबाट आइसकेको छ भनेपछि अब उसले अहिले दिने भनेको त जम्मा 40 अङ्कको 40% को मात्रै हो। त्यसले गर्दा त्यति भाइ बहिनीहरू बढी डराउन अप्ठ्यारो हुन्छ कि अहिले बिचमा यो ग्याप भएको छ भनेर डराउनु पर्छ जस्तो त मलाई लाग्दैन। अनि यसको अब यो परीक्षा सञ्चालन गर्नलाई हजुर तपाईँको कार्यालयले के समस्याहरू देखिरहेछ र के चुनौतीहरू देखिराख्नु भएको छ? अब अहिले परीक्षा सञ्चालन गर्दा दुई तिनवटा चुनौतीहरू हामीले देखेका छौँ। एउटा कुरो अब कोभिड-19 नै चुनौतीको पहाडको रूपमा खडा भएको छ। किनभने बच्चाहरूलाई कसरी परीक्षा केन्द्रको त्यो 1.5 घण्टा 1.5 घण्टाको परीक्षा अवधिभर उनीहरूलाई कोभिड सङ्क्रमणबाट कसरी जोगाउने, के प्रिकसनहरू अपनाउने, त्यो प्रिकसनहरू अपनाउनको लागि त्यहाँ अब त्यो सँगसँगै आर्थिक पाटो जोडिएको हुन्छ। त्यो जस्तै हेल्थ डेस्क राख्न पर्यो, सेनिटाइजर मास्कको व्यवस्था गर्नु पर्यो लगायतका कुराहरूमा त्यो आर्थिक पाटो कसरी पुरा गर्ने एउटा चुनौती कोभिडकै चुनौती खडा भएको छ। दोस्रो चुनौती अब विद्यालयहरूमा अहिले प्रश्नपत्र पुर्याउने चुनौती छ। बल्ल अहिले राष्ट्रिय परीक्षा बोर्डले अब त्यो पहिलाको प्रश्नपत्रबाट नहुने भइसकेपछिमा अहिले अर्को प्रश्नपत्रहरू नयाँ प्रश्नपत्रहरू छापिने, नयाँ प्रश्नपत्र छाप्नको लागि जनशिक्षामा गएको भन्ने कुरो छ। अब बल्ल तयार गर्दै हुनुहुन्छ। ती प्रश्नपत्रहरू कसरी सम्बन्धित सबै परीक्षा केन्द्रमा पुर्याउने र यदि त्यो कसरी पुर्याउने भन्ने दोस्रो चुनौतीको रूपमा त्यो रहेको छ। अनि अब यो तपाईँको कार्यालयले यो बाँके र बर्दियामा यसको व्यवस्थापनको पार्टमा के कसरी तपाईँको अहिले बजेट आएको छैन होला? आएको छैन हैन? हजुर। बजेट के कति छ अनि त्यसको व्यवस्थापनतिर कता के हुँदैछ? अहिले तपाईँहरू केही काम सुरु गर्नुभएको छ? अहिले हामीले काम 3-4वटा काम हामी सिमिल्टेनियसली सँगसँगै गरिराखेका छौँ। एउटा उत्तर पुस्तिकाहरू पठाउने काम सबै विद्यालयमा हामीले कम्प्लिट गरिसक्यौँ, नम्बर 1। दोस्रो कुरो अहिले कोभिडको कारणले बाहिर जिल्लाबाट आउने परीक्षार्थीहरूको पनि हामीले परीक्षा लिनुपर्ने हुन्छ। जस्तै हाम्रो यहाँको परीक्षार्थी अन्यत्र जिल्लामा नि गएर परीक्षा दिएको छ र अन्यत्र काठमाडौँ पढिरहेको परीक्षार्थी पनि करिब 300 परीक्षार्थीहरू हाम्रो बाँके र बर्दिया जिल्लामा परीक्षा दिन आउँछन्। बाह्रको मान्छेहरू 12को नियमित तर्फका। अब तिनीहरूको व्यवस्थापनको लागि हामीले सबै विद्यालयहरूमा यसरी बाहिरबाट आउने परीक्षार्थीहरूको प्रवेश पत्र रुजु गरेर यो चिठीमा पत्रमा संलग्न भएका बच्चाहरूको परीक्षा लिई तिनीहरूको उत्तर पुस्तिका परीक्षण नगरिकन हामी कहाँ पठाइदिनु होला भनेर त्यो हामी सर्कुलर पुर्याउने र त्यसमा फलोअप गर्ने त्यसमा गइराखेका छौँ। दोस्रो कुरो अनि अर्को पाटो भनेको हाम्रो के छ भन्दाखेरि 11को अनुगमनको पाटोमा हामी लागिराखेका छौँ। 11को अहिले चलिरहेको छ 11का परीक्षा, कहिले पालिका अनुसार कहिले कुन पालिकाले गरेको छ। त्यसमा नियमितको साथसाथै अनि त्यो 11को पूरकको पनि हामीले त्यो तयारी गरिरहेका छौँ। यसरी हामी अरू परीक्षा अगाडिका तयारीमै अहिले व्यस्त भइरहेको अवस्था हो। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। भगवान सर, अब चाहिँ तपाईँले आफ्नो मातहतका कर्मचारीलाई, स्थानीय पालिकालाई र विद्यार्थीलाई के भन्न चाहनुहुन्छ अन्तिममा? अब विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिडले सबै अन्य क्षेत्रको साथसाथै शिक्षा क्षेत्रलाई पनि तहस नहस बनाएको छ। सबै अभिभावक बालबालिकाहरू यसबाट प्रताडित हुनुहुन्छ। तर त्यो हुँदाहुँदै पनि छोटै ढिलै भए पनि नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले
कक्षा 11को परीक्षा सञ्चालन भयो 12ले दिएको कार्यविधि अनुसार कक्षा 11को परीक्षा सञ्चालन भइरहेको र 12को पनि अब मङ्सिर 9 गतेबाट सञ्चालन हुन गइरहेको हुनाले सबै अभिभावकज्यूहरू, सबै पेसाकर्मी, पत्रकार, राजनीतिज्ञ, बुद्धिजीवी अनि महिला, किसान र सबै यहाँ बाँकेर बर्दियाका आम नागरिकहरूलाई म के अनुरोध गर्छु भने 9 गतेदेखि हुन गइरहेको परीक्षालाई शान्तिपूर्ण, मर्यादित र यो कोरोना भाइरससँग अलिकति बचेर त्यसका मापदण्डहरू पुरा हुने गरी परीक्षा सञ्चालन गर्न सबैले सहयोग गर्नको लागि म हार्दिक अपिल गर्दछु। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो जी नेपाल टेलिभिजनलाई। हजुर, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहे। म पनि मेरो कार्यालयको तर्फबाट यहाँको जी नेपाल टिभीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एजी टेलिभिजन। हामी कार्यक्रम स्थानीय सरकारमा थियौँ। हामीसँग आज हुनुहुन्थ्यो परीक्षा नियन्त्रण कार्यालय शाखा कार्यालय कोलपुरका प्रमुख भगवान प्रसाद पौडेलजी। उहाँले बाँकी र बर्दियामा परीक्षा नियन्त्रण कार्यालयले के कस्तो कामहरू गरिरहेछ र परीक्षा सञ्चालनका लागि केन्द्रहरूलाई व्यवस्थापनका पाठहरू के कस्तो गर्दैछ त्यो विषयमा आज हामी केन्द्रित भएर कुराकानी गरेका छौँ। त्यसै क्रममा फेरि हामी तपाईँहरूको माझमा अर्को पात्रका साथ प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एजी टेलिभिजन। धन्यवाद, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै